नमस्कार, सिजन मिडिया प्राविद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज हामी कुराकानी गर्न गइरहेको छौँ सिजन मिडियाद्वारा आयोजित मिसेस ब्युटी क्विन नेपाल 2022 सेकेन्ड रनर अप दुर्गा लामिछाने र उहाँ एक वकिल पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। ठिकै छ। यहाँको परिचय? मेरो नाम दुर्गा लामिछाने, म पोखराबाट, अनि म पेसाले भन्दा वकिल हो। र त्योभन्दा पनि म विकास शास्त्री डेभलपमेन्ट स्टडीमा एमफिल गरेको छु, विकास शास्त्री पनि हो। त्यो बाहेक चाहिँ म सोसियल वर्क पोलिटिक्समा पनि छु, अनि त्यसपछि म अहिले चाहिँ पिएचडी स्कलर पनि हो। त्यति नै हो अहिले चाहिँ मेरो परिचय भन्नुपर्दा। तपाईँ एक वकिल हुँदाहुँदै पनि समाजसेवी र राजनीतिमा लाग्नुभयो, एउटा प्रोफेसनल व्यक्ति समाजसेवी र राजनीतिमा लाग्दाखेरि के फरक पाउनुभयो त, यसबारे केही बताइदिनुहोस् न। एउटा प्रोफेसन, अब राजनीति त एउटा राज्य बनाउने नीति हो होइन। त्यहाँ चाहिँ कस्तो मान्छे जानुपर्छ भने अलिकति बुझेको, एक्सपर्टिज भएको, त्यसपछि समाजलाई बुझेको, समाजको अध्ययन गरेको मान्छे जानुपर्छ। अनि मलाई त मैले त्यो बुझेर नै मैले समाजसेवा त्यसपछि राजनीतिमा लागेको हो। राजनीति चाहिँ अब मेरो कसो भन् मेरो प्रोफेसन सँगसँगै लिएर गयो, किनभने फुल्ली राजनीति भयो भने किनभने राजनीतिमा यताउता होइन दौडधुप, अनि त्यसपछि धेरै खर्चहरू पनि हुने गर्छ। त्यसैले हामीले चाहिँ आफै सेल्फ सस्टेन हुनुपर्छ नि त पहिला चाहिँ। त्यही भएर चाहिँ सेल्फ सस्टेनको लागि पनि प्रोफेसन सँगसँगै राजनीति, समाजसेवा भनेर त सँगसँगै जाने कुराहरू हो। नेपालको प्रायः न्यायाधीशहरू र वकिलहरू चाहिँ राजनीतिक व्यक्ति प्रेसरमा काम गर्ने गरेको पाइन्छ। प्रायः जस्तो राजनीतिक मुद्दा केसहरू चाहिँ नेपालको पोलिटिसियनको आधारमा छिनो पानो हुने गर्दछ, जसले गर्दाखेरि सर्वसाधारणहरूले न्याय पाइरहेको छैन। यसबारे तपाईँको भनाइ के छ? तपाईँले भनेको कतिसम्म कुरा त सही पनि हो होइन। तर गभर्मेन्टको तिनवटा बडीहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका होइन, त्यो चाहिँ कस्तो हुनुपर्छ भने स्वतन्त्र हुनुपर्छ। कसैको हस्तक्षेप कसैमा हुनुहुँदैन। जस्तै कार्यपालिका हस्तक्षेप न्यायपालिकामा हुनुहुँदैन, न्यायपालिकाको हस्तक्षेप कार्यपालिकामा हुनुहुँदैन अथवा व्यवस्थापिकामा हुनुहुँदैन भन्ने छ होइन। अब त कतिपय राम्रोसँग राजनीति सिस्टम राम्रोसँग नचलेको देशहरूमा चाहिँ त्यो एउटाको प्रभाव अर्कोमा, एउटाले अर्कोलाई इन्फ्लुएन्स गर्दाखेरि चाहिँ पाउनुपर्नेले न्याय पाएको हुँदैन, अथवा त्योभन्दा कम क्यापेबल मान्छेहरू चाहिँ न्यायपालिकामा जाँदाखेरि चाहिँ पाउनुपर्ने व्यक्तिले पनि न्याय पाएको हुँदैन। र कतिपय चाहिँ पोलिटिकल इन्फ्लुएन्स पनि हुने गर्छ, हाम्रोमा पनि हुन्छ। अब 100% भन्न त मिल्दैन होइन, सबै इन्फ्लुएन्स हुन्छ भन्नु पनि छैन होइन, तर कतिपय हुन्छ होइन। त्यसको लागि पनि हामीले राजनीति सुधार्नुपर्छ, किनभने राजनीति जबसम्म क्लियरली सबै क्षेत्रहरू पोलिटिसाइज हुँदैन तबसम्म सबै सिस्टमहरू राम्रोसँग काम गर्न सक्दैन, गभर्मेन्टको बडीहरू चाहिँ राम्रोसँग काम गर्नु सक्दैन। त्यही भएर पनि राजनीति चाहिँ सुधार्न जरुरी छ। र यो वास्तवमा भन्यो भने यो यताको उता प्रभावी, तपाईँले भने जस्तो प्रभावी चाहिँ हुनु हुँदैन, किनभने न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता हो र हुनु पनि पर्छ। के तपाईँ आफ्नो प्रोफेसन वकिल पेसाबाट सन्तुष्टि हुनुहुन्छ? सन्तुष्ट छु, किनभने अब कति कति बेला आफूले गर्न खोजेको काम नहुन पनि सक्छ, 100% हुन्छ भन्ने चाहिँ हुँदैन होइन। तर पनि कसो भने वकिल पेसा भनेको एउटा सर्भिस दिने पेसा पनि हो होइन, एउटा रेस्पेक्टेड प्रोफेसन पनि हो। अनि कतिपय अब वकिल डक्टर भनेको चाहिँ सर्भिस वारेन्टेड पेसा हो नि त। अनि त्यसपछि कति मान्छेहरूलाई चाहिँ आफूले पेसा आफ्नो काम पनि गरिराख्दाखेरि सेवा पनि दिइरहेको हुन्छ, त्यसले गर्दा कति अन्यायमा परेको, दुःख पाएको मान्छेहरूलाई सेवा गर्दाखेरि चाहिँ समाजसेवा पनि त्यहीँबाट पनि भइरहेको हुन्छ कि आफ्नो प्रोफेसनबाट। त्यही भएर चाहिँ मलाई एकदमै सन्तुष्ट पनि लाग्छ। मेरो अर्को भनेको चाहिँ अब म विकास शास्त्री पनि हो भनिहालेँ होइन, म चाहिँ अब डेभलपमेन्ट स्टडी विभिन्न डेभलपमेन्ट सङ्घ संस्थाहरूसँग पनि आबद्ध छु। त्यही भएर त्यहाँ पनि अब त्यस्तै हामी कुनै राइट्सको बारेमा कुरा गरिरहेको हुन्छ, कसैलाई इम्पावर गर्ने कुरा गरिरहेको हुन्छ होइन, म सन्तुष्ट छु त्योबाट। नेपालको प्रायः जस्तो विवादास्पद विषयमा अदालतले फैसला गर्दा भ्रष्टाचारको आरोप लाग्ने गर्दछ, त्यसमा कतिको सत्य छ? त्यसकोमा चाहिँ भ्रष्टाचारको कस्तो हुन्छ भने त्यो पब्लिक इस्यु बन्छ। अहिले त अब मिडियाहरू, अब मिडियालाई पनि अब राष्ट्रको के अरे अब चौथो अङ्ग पनि भन्ने गरिन्छ होइन। अब मिडियाले अहिलेको उसमा चाहिँ यति धेरै सेन्सिटाइज गरिदिन्छ कि सबै पब्लिकहरू त्यसमा अवेर हुन्छ। अनि त्यसपछि त्यो चाहिने भन्दा बढी पनि हुन्छ कि, कतिपय
अदालतका कुराहरू बाहिर जरुरी पनि हुँदैन, किनभने अदालतलाई त्यो त्यो आफ्नो सेक्रेसी मेन्टेन गर्ने उस पनि हुन्छ होइन. तर अहिले मिडियाले कति कुराहरू चाहिँ बाहिर एकदम सेन्सिटाइज भइदिँदाखेरि त्यो कुराहरू आउने गरेको छ. अनि भ्रष्टाचार चाहिँ ठुला केसहरूमा अब कति प्रलोभनमा पर्ने, अब त्यसपछि पुलिस प्रशासन, त्यसपछि न्यायपालिकाको अलिकति इन्फ्लुएन्स हुन्छ भनेर देखिने पनि गरेको छ. कति कतिको अवस्थामा प्रुफ पनि भएको छ होइन. अब त्यो चाहिँ हुनु हुँदैन. तर त्यो सबै कन्ट्रोल मेकानिजम भनेको अब राम्रोसँग न्यायपालिका चल्न नसक्नु पनि हो होइन. त्यसमा चाहिँ अब त्यो हुन जरुरी छ. बिस्तारै रिफर्महरू पनि भयो हुँदैछ होइन. तर जनतालाई चाहिँ न्यायिक प्रत्याभूति दिनको लागि चाहिँ त्यस्तो हुनु हुँदैन. नेपाल लगायत विश्वकै केसहरूलाई हेर्ने हो भने कतिपय केसहरू त पैसाकै आधारमा मात्र छिनफान भएको देखिन्छ. कतिपय केसहरू अझै पनि पेन्डिङमै छ. जो निमुखा जो चाहिँ सामान्य वर्गका व्यक्तिहरूको केसहरू हुन्छ त्यो केसहरू अझै पनि ओझेलमै परिरहेका छन्. के उनीहरूले न्याय पाउन सक्दैनन् र? जोसँग पैसा छ उसको मात्र केसहरूको छिनोफानो भएको देखिन्छ. यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ त? तपाईँले भनेको कुरा एकदमै सही पनि छ होइन. कतिपय अवस्थामा निमुखाहरूले भोइसलेसहरूले चाहिँ न्याय नपाएको अवस्था पनि छ. अनि हाम्रो कन्स्टिट्युसनमा कस्तो मजाले लेखिदिएको छ कि संविधानको धाराहरूमा, अनि 16 देखि 45 मजाले धाराहरू लेखेको छ होइन. त्यसमा चाहिँ महिलाको, अब विभिन्न पिछडा वर्गको, दलितहरूको, ज्येष्ठ नागरिकको, चाइल्ड राइट्सहरू, धेरै कुराहरू लेखिएको छ, समेटिएको छ. र सबैलाई प्रत्याभूति दिने तरिकाले समेटिएको पनि छ. तर वास्तवमा चाहिँ जति सजिलो गरी लेखेको छ नि त्यति सजिलो गरी न्याय चाहिँ पाएको अवस्था छैन. किनभने न्याय पाउन त्यति सजिलो देखिँदैन होइन, किनभने त्यो प्रोसेसै अलिकति झन्झटपूर्ण छ. तर त्यसलाई पनि अब अझ सजिलो गरौँ भने हेल्प डेस्कहरू प्रत्येक जिल्ला अदालतहरूमा राख्ने चलन छ होइन, जसले चाहिँ त्यो हेल्पलेस अथवा जोसँग पैसा छैन त्यसले पनि न्याय पाउनुपर्छ भनेर चाहिँ त्यसमा काम गरिरहेको छ कि. किनभने कति त कोर्ट फीहरू तिर्न नसक्ने क्लाइन्टहरू पनि हुन्छ नि त, त्यस्तोहरूलाई चाहिँ त्यो जिल्ला सुरुकै अदालतबाट चाहिँ त्यो प्रोसेस उहाँहरूले फ्रीमा गरिदिने व्यवस्था छ नेपालमा. हजुर, सिजन मिडियाद्वारा सञ्चालित मिसेस पिङ्की क्विन नेपाल 2022 सेकेन्ड रनरअप हुनुभयो. सेकेन्ड रनरअप हुँदाको क्षणलाई कसरी सम्झनुहुन्छ? मलाई चाहिँ यो रमाइलो क्षण भएको थियो मेरो लागि, किनभने अलि मैले एक्सपेक्ट गरेको पनि थिएन. मैले कति साथीहरू देखेँ कि भन्नाले उहाँहरूलाई पहिला पनि थाहा भएको, अनि एक दुई वर्ष पहिलाबाट हुन्छ नि बडीहरू अब मेन्टेन गर्ने त्यस्तो त्यसरी पनि आउनुभएको थियो. तर मलाई चाहिँ कसो भने म बिचमा जोइन गरेँ, मेरो इक्जाम पनि चलिरहेको थियो, अनि उहाँले चाहिँ तुरुन्तै मलाई रेस्पोन्स गर्नुभयो. अनि मलाई चाहिँ कस्तो भने पहिलाबाटै नयाँ नयाँ कुराहरू सिक्न मन लाग्ने होइन. मेरो प्रोफेसन पनि डाइभर्स छ, अनि धेरै कहिले कता काम गर्ने, एनजिओ 8-9 वर्ष काम गरेँ, फेरि टिचिङ कलेजहरू पनि पढाएँ, अनि त्यसपछि मिडियामा पनि काम गरेँ, त्यही न्युज रिड गर्ने अनि प्रोग्राम चलाउने होइन. अनि मेरो सबै त्यो डाइभर्स टाइपको भएर मलाई पनि केही लर्न गरौँ जसलाई के रहेछ भनेर आएको. खासै मलाई त्यति धेरै थाहा थिएन होइन. अनि आएको अनि बिचतिर ट्रेनिङ जोइन गरेँ, अनि मैले केही पनि एक्सपेक्टेसन लिएर आएको थिएन, म जित्छु अथवा म यस्तो उस्तो केही छैन, एकदमै ब्लाइन्डली कस्तो धेरैलाई भने पनि थिएन, घरमा मात्रै थाहा थियो होइन. अनि पछि अहिले पछि पनि मेरो साथीहरूले चाहिँ इक्जाम चलिरहेको, अनि सबैजना स्ट्रेसमा थियो, अनि तर म त जोइन गर्न आएको थिएँ होइन. अनि पछि अहिले पनि तिमी इक्जामको बेलामा त्यहाँ जाने मान्छे अहिले पनि केही छैन भनेर जिस्कै राख्नुहुन्छ कि. तर मेरो लागि चाहिँ एकदमै रमाइलो अनि एकदम डिफ्रेन्ट टाइपको, मैले चाहिँ यस्तो इन्भाइरोमेन्ट बाट चाहिँ फ्यामिलीहरू थिएन होइन, डिफ्रेन्ट टाइपको साथीहरू भेट्यो होइन, रमाइलो लाग्यो. अब सिक्ने त मेन त अब लाइफ नै सिकायो हो होइन. अनि डिफ्रेन्ट ठाउँमा जाँदा डिफ्रेन्ट सिकिरहेको हुन्छ कि, किनभने हामी कतै कुनै कुरामा गइरहेको छौँ अनि केही न केही सिकिरहेको छ. यहाँ चाहिँ मैले चाहिँ धेरै सेक्टरको साथीहरू भेटेँ होइन, उहाँहरूबाट डेफिनेटली यो नै सिकेँ भन्दा नि धेरै कुराहरू सिक्यो. किनभने किन कोही प्रोफेसनको थियो, कोही चाहिँ अब हाउस वाइफहरू पनि थियो होइन, उहाँहरूको पर्सेप्सन कस्तो छ, यही कुरालाई कसरी हेर्नुहुन्छ होइन, एउटा ब्युटी कन्टेक्स्टलाई अथवा यसलाई नै कसरी हेर्नुहुन्छ भन्ने डिफ्रेन्ट भ्यूहरू पनि पाएँ होइन, रमाइलो लाग्यो. सिजन मिडियालाई त फर्स्ट अफ अल थ्याङ्क्स भन्न चाहन्छु होइन, किनभने यो प्लेटफर्म भनेको चाहिँ अब एकदमै राम्रो प्लेटफर्म हो. अब यस्तो अहिले अब धेरै प्लेटफर्महरू पनि छ होइन, पहिला जस्तो पहिला त्यति हुन्थेन नि त. अहिले चाहिँ अब मिडियाहरूको एक्सपोजर अनि त्यसपछि डिफ्रेन्ट ट्रेनिङहरू त्यसले पनि महिलाहरूलाई चाहिँ इन्फर्म गर्न मद्दत गरिरहेको छ होइन.
थ्याङ्क्स भन्न चाहन्छु। अनि त्यस्तो चाहिँ आयोजना गरिराख्यो भने, किनभने एउटा मात्रै ट्रेनिङले पुरै रिभोल्युसनरी चेन्ज चाहिँ गर्न सक्दैन नि त। त्यही भएर त्यो स्टेपहरू सिकाइ चाहिँ कन्टिन्यू हुनुपर्छ होइन। अब यहाँ आएको दिदीबहिनीहरू अथवा साथीहरूले पनि अब यस्तै स्टेपहरू डिफ्रेन्ट डिफ्रेन्ट सिक्यो भने अनि आफूलाई भर गर्दै लाने हो नि त। त्यो भएर यसमा चाहिँ इन्हान्स गरेको म उहाँलाई थ्याङ्क्स यु। ओभरअलमा चाहिँ नेसनललाई नै एउटा उस हो कि कन्ट्रिब्युसन दिएको हो कि जस्तो मिडियाहरूले चाहिँ वुमन इम्पावरमेन्टको क्षेत्रमा, मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ के भन्न चाहन्छु भने, महिला दिदीबहिनीहरूलाई जति पनि हुनुहुन्छ होइन, आफूले चाहिँ कहिले पनि कमजोर नसोच्नुहोस्। किनभने लाइफ भनेकै लर्निङ प्रोसेस हो अनि ब्युटिफुल मेमोरिजहरू क्रिएट गर्नु हो होइन। त्यही भएर चाहिँ आफूले जहाँ सक्छ, जहाँ जुन अवस्थामा छ त्यसलाई नै यो यस्तो अब यो यस्तो ठुलो मान्छे यो सानो मान्छे भन्दा पनि आफूले जे गर्न सकिन्छ आफ्नो खुबी अनुसार त्यसलाई नै आफूलाई इम्पावर गर्दै लानुपर्छ। र अहिलेको युगमा चाहिँ इन्डिपेन्डेन्ट हुनु भनेको एकदमै ठुलो कुरा हो। तपाईँ इन्डिपेन्डेन्ट हुनुभयो भने कसैले पनि हेप्न सक्दैन र आफूलाई चाहिँ क्यापेबल बनाउन पनि र अरू कसैसँग पनि डिपेन्डेन्ट हुनु पर्दैन। त्यही नै भन्न चाहन्छु, आफूलाई चाहिँ आफू जहाँ छ त्यसलाई आफूलाई चाहिँ स्ट्रङ बनाउने, त्यसपछि लर्न गर्दै जाने, त्यसपछि काम गर्दै जाने र त्यसले चाहिँ आफ्नो परिवार समाज र सम्पूर्ण राष्ट्रलाई नै माथि उठाउनलाई चाहिँ मद्दत गर्छ। आज त्यस अन्तर्वार्ता कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला र जाँदा जाँदै हाम्रो सिजन टिभी नेपाल च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।